सम्बोधन गरिसक्नुभएको छ। सिंह सच्चै भन्नुपर्दाखेरि मानसेवा धारा भनेको सिंहको एउटा घरको खम्बाको रूपमा स्तम्भको रूपमा स्थापित मानसेवा शाखाहरू घरलाई राम्रो गरिलो बनाउनको निम्ति त्यो खम्बामा निर्भर पर्ने हुन्छ। चाहिँ धर्मलाई राम्रो बनाउनको निमित्त मानसेवा शाखा पुजारी अनि पास्टर लामा है पण्डित पुरोहित माइनी यो घर पर्ने कुराहरू हुन्छन्। यो अघि नै त्यो पूर्णता भइसकेको छ। आज हामीले यो मानसेवा सङ्गठन पहिला थिएन, 2055 साल पूर्व थिएन। किराँत धर्म दर्शन अन्तर्गत महागुरु फाल्गुनको कार्यकाल यता त्यतिखेर सङ्गठन थिएन। न किराँत साहित्य उत्थान सङ्घ थियो, न किराँत गाउँ माङ्गेन सेवा समिति थियो, न मानसेवा शाखा सङ्गठन थियो। तर जुन एउटा किराँत सिंहको किराँत धर्म दर्शनलाई जीवन्त राख्नको निमित्त महागुरुका पालाका महागुरुका समकालीन चेलाजीहरूले गुरुजीहरूले अहोरात्र खटेर उहाँहरूले आनुभव अनुभव उहाँको दुःख सुख सङ्घर्ष गर्दै चुनौती गर्दै राज्यका राजनीतिक दर्शनसँग पनि चुनौतीका साथ उहाँहरू अगाडि बढिरहे र आफ्नो अस्तित्वलाई, आफ्नो दर्शनलाई, आफ्नो पहिचानलाई, आफ्नो धर्म पर्व भाषा नीति साहित्य संस्कृतिलाई जीवन्त राख्ने प्रयासहरू गर्दै आउनुभयो। त्यसको लागि हामी त्यो अग्रज हाम्रा मानसेवा सब गुरुवर्गज्यूहरूलाई हृदयदेखि हामी धन्यवाद सहित सेवालाई पनि मन टक्राउन चाहन्छौँ। यसरी किराँत धर्मको उदय पश्चात महागुरु फाल्गुनको जन्म र उदयपछि 6 वर्षको अन्तरालमा तिनी महागुरुका अधुरो र अपुरो सपनालाई पुरा गर्नको निमित्त महागुरुकै कुल वंशमा वर्तमानका धर्मगुरुको जन्म अवतार भयो 2011 साल मङ्सिर 18 गते। त्यसपछि तिनी महागुरुका अधुरो र अपुरो कार्यलाई पुरा गर्ने क्रममा अहोरात्र गुरु वर्तमान धर्मगुरु आत्मलिङ्गन गुरुदेवले नेतृत्व गरेर प्रचार अभियान अगाडि सार्दै आउनुभयो। त्यसै क्रममा किराँत धर्मको प्रचार गर्ने, किराँत धर्म दर्शनलाई बोकेर अगाडि बढ्ने मानिसहरूको अभावको कारणले गुरुदेवले 40 सालमा हामीलाई तालिम गर्नको लागि गुरु निजी आश्रममा गुरुको निमन्त्रणा भयो। र 2040 सालमा हामीले लगभग 8 जना मानसेवा शाखाहरू गुरु निजी आश्रममा बसेर हामीले तालिम गऱ्यौँ 6 महिनासम्म। र त्यतिखेर सेवा शाखा कमी थियो र हुँदै गएपछि हामीले सेवा शाखाहरूको उत्पादन गर्ने क्रममा हामी निरन्तर अगाडि बढेर गयौँ। त्यसै हुनाले सेवा शाखाहरू विस्तृत रूपमा हामीले जतिखेर बढाउँदै लग्यौँ। 2046 साल पछि जब बौद्धले प्रादुर्भाव भयो, त्यसपछि भने अब खुल्ला स्वतन्त्र अधिकार प्राप्त भएपछि वा स्वतन्त्रता प्राप्त भएपछि अनि त्यहाँदेखि मानसेवा शाखा हिडुकको साथ उहाँहरूले के अरे आफ्नो भाषा लिपि साहित्य संस्कृतिको अध्ययन र अध्यापन क्रममा अगाडि बढ्ने क्रम सुरु भयो। नभए त्योभन्दा अगाडि अब देशको राजनीतिक अवस्थाले अलिकति अप्ठ्यारो बनाएको थियो, किनभने यहाँ एकतान्त्रिक शासन प्रणाली चलाइएको थियो। एउटै मात्र धर्म र एउटा जुन जातिको बढ्दो भइएको थियो। त्यसले गर्दाखेरि यहाँ अन्य धर्मको जुन यहाँ विकास विस्तार गर्नलाई धेरै अप्ठ्यारो अवस्था थिए। जब 2046ले बौद्ध क्रान्तिको प्रादुर्भाव भयो, नेपाली जनताको ठुलो सङ्घर्षले त्यो प्राप्त पश्चात अनि विभिन्न देशका जनको बहुजाति बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक
का कुराहरूलाई अब शान्त विकास गर्नुपर्छ भन्ने उद्देश्य अगाडि बढ्ने क्रममा हामीले किराँत धर्मलाई पनि व्यापक प्रचार अगाडि बढ्ने क्रम भयो। 2036 सालमा किराँत साहित्य खानसम्म नामक संस्था एउटा संस्थाको रूपमा दर्ता गरियो, तर पनि त्यसको जुन प्रचार क्रममा अवरोध चाहिँ रहियो। अहिलेसम्म पनि भन्नुपर्दाखेरि आज नेपाल र नेपाली जनताको साझा संस्थामा रूपमा स्थापित भएको त्यो नेपालको समसामयिक समस्यालाई प्रसारण गर्ने एउटा संस्थाको रूपमा स्थापना गरिएको रेडियो नेपाल, तर अहिले पनि नेपालमा धर्मको प्रसङ्गमा यहाँको 5 बजे धर्म प्रसारण हुँदाखेरि यहाँ के भनिन्छ भन्दाखेरि नेपालमा मध्ययुगका 4 धर्मको नाम उठान गरिन्छ, प्रसारण गरिन्छ। 1 नम्बरमा हिन्दू, 2 नम्बरमा बौद्ध, 3 नम्बरमा इसाई, 4 नम्बर इस्लाम। यी 4 भाइ किराँत धर्म बनेर कहिले पनि यो रेडियो नेपालले हाम्रो प्रसारण गर्न सकेन। त्यसैले गर्दाखेरि यहाँ विडम्बना कुरा छ। मैले जुनसुकै मञ्चमा यो प्रसङ्ग उठाएर आएको छु। यति नेपालमा नेपालीको समान्तर रूपले भएका धर्म, भाषा, लिपि, साहित्य, संस्कृतिलाई उत्थान विकास गर्नुपर्छ भने त्यो नेपालले किराँत धर्मलाई पनि प्रसारण गर्नुपर्छ, यो मेरो एउटा अनुरोध हो। आदरणीय सम्पूर्ण समुदायज्यूहरू, यसले गर्दाखेरि जबसम्म त्यहाँ प्रसारण गरिँदैन तबसम्म समानुपातिक हुँदैन। त्यसले गर्दाखेरि समानुपातिक नेपालको सम्पूर्ण नेपालीहरूलाई समानुपातिक अधिकार प्रदान गरिन्छ भने यसरी समान्तर रूपले प्रसारण गरेर जानुपर्छ, यो मेरो अनुरोध। र आदरणीय समुदाय र सबभन्दा पहिलो कुरो अब एउटा कुरा के छ भने समयको पाउनु एकदम बितिसकेको छ। अब धेरै कुरा गर्नुभन्दा पनि अब आज हाम्रो मानसेवा गुरुवर्गहरूको पनि उपस्थिति कमी छ र यति मात्र होइन, हामी मानसेवा साथीहरू यसरी जनजातिलाई बढ्ने भन्ने जान्दाखेरि मानसेवा साथीहरूले सङ्गठनको आवश्यक पर्छ भन्ने कुरालाई वर्तमान गुरुज्यूले नजर गरेर 2055 सालको चैत्र 5 गते किराँत वंश माङ्गेना समिति हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँको एउटा नेतृत्वमा हाम्रो एउटा विशाल मानसेवा साथीहरूको एउटा सम्मेलन हामीले यही ठाउँमा गऱ्यौँ र त्यो सम्मेलनले एउटा मानसेवा साथीको एउटा सङ्गठन स्थापना गर्नुपर्छ र सम्पूर्ण सङ्गठन के मानसेवा साथीलाई एकीकरण गर्दै सङ्गठनमा आबद्ध गराएर हामी मजबुत बनाएर अगाडि बढाउनुपर्छ भन्ने गुरुको निर्देशनमा अनि माङ्गेना अध्यक्षज्यूको नेतृत्वमा हामीले एउटा सङ्गठन स्थापना गऱ्यौँ र 2055 साल चैत्र 5 गते हामीले प्रमुख अतिथि कानुन तथा न्याय मन्त्री सुभाष चन्द्र नेवाङज्यूको प्रमुख अतिथिमा हामीले यो मानसेवा साथीको एउटा सङ्गठन विस्तार गरेका थियौँ र आज त्यो सङ्गठन हामीले स्थापना गरेको त्यस सङ्गठनले मलाई जुन एउटा अध्यक्षमा उहाँले मलाई तय गरिदिनुभयो र मैले त्यसको नेतृत्व गरेर 55 देखि 60 सम्म मैले 60 सम्म मैले नेतृत्व गराएँ र मैले सामाजिक जुन प्रकाशन गर्नु के अरे सम्पादन गर्नुपर्ने जिम्मेवारी पनि आयो। त्यसले गर्दा मैले 60 मा होला उहाँलाई जुन हामीले धेरै पनि अधिवेशन बोलाएर अधिवेशन कार्यक्रम गरेर हाम्रो जुन ज्ञान थाहा एउटा मैले जुन एउटा नेतृत्व उहाँले सुम्पिदिएँ, मैले जिम्मा दिएँ। त्यसपछि म सामाजिक मुद्दाको सम्पादनमा निरन्तर लाग्दै आउँदा आज हामीले यो सामाजिक मुद्दा पनि हामीले अन्तिम भागमा पुगिसकेको छौँ र आदरणीय सम्पूर्ण गुरुवर्गज्यूहरू, यहाँहरूलाई लागेका जिज्ञासाहरू धेरै नै प्रस्तुत भएका आएको छ र ती प्रस्तुत गरिएका जिज्ञासाहरू अब जति पनि तपाईँहरूले प्रत्येक वर्ष आफ्नो जिज्ञासालाई लिखित रूपमा टीका टिप्पणी गरेर प्रस्तुत गर्नुभएको छ, त्यो मैले फाइलिङ गरेर राखेका छु र अब त्यसैको आधारमा हामी निर्देशिका बनाउँछौँ र गुरुदेवको आज्ञा मैले भन्दै आएको छु के छ भने सामाजिक मुन्दुमले पहिलो प्राथमिक दिउँ। सामाजिक मुन्दुमलाई प्रकाशन भइसकेपछि त्यसपछि हामी निर्देशिकातर्फ लाग्छौँ भनेर गुरुले जुन बोल्नुभएको छ र त्यो निर्देशिका तपाईँहरूमा आउँछ र हामी तत्कालीन यो सामाजिक मुन्दुम प्रकाशन गरिसके पश्चात हामी त्यो निर्देशिकाको तर्फमा हामी छलफल बस्न हामी जान्छौँ। माङ्गेना किराँत माङ्गेना
माङ्गेन सेवा समिति र किराना साहित्य थान सङ्घ लगायत यहाँका विशेष व्यक्तिहरू बसेर हामी त्यो निर्देशन नीति र निर्देशिकाको बारेमा हामी छलफल र बहस गर्छौँ। गुणागत रूपमा जुन अब त्यो हप्ता दिन लाग्छ, महिना दिन लाग्छ, 2 महिना 3 महिना 6 महिना लागोस्, तर हामी त्यसलाई एकदम अक्षर व्याख्या विश्लेषण गरेर हामी पारदर्शिता निर्देशिका नीति हामी पक्कै ल्याउनेछौँ। त्यसले गर्दाखेरि तपाईँ हामी नआँट्यौँ। अहिले यहाँ के भन्नुभएको छ गुरुदेवले भन्दाखेरि तपाईँहरू पुजारी वर्गहरू छलफल र बहस तर्क वितरण नगर्नु, अहिले एकदम मान्दै सम्झेर तपाईँहरू सेवा गर्न जानुहोला र तपाईँहरू जुन के अरे अहिले तलमाथि अलिकति केही भए पनि तपाईँहरूले ठिकै छ, मागलाई जिन्दगी विश्वास मानेर मागले सम्झेर कर्म गर्नु, उहाँहरूको जुन सफलता मिलोस्, यो सेवा गर्ने सेवाकर्ताहरूको सिद्धि शक्ति मिलोस् भन्ने उद्देश्यले सेवा गरिदिनु र सेवा हुन्छ, सेवा लाग्छ र तर्कभित्रक नगर्नु। चाहे जुन के अरे चाहिने होस्, चाहे दिने होस्, चाहे के होस्, माग्दै जाएको जसरी देख्नुहुन्छ। त्यसले गर्दाखेरि अब तान्त्रिक मुन्दुक प्रकाशन सके पश्चात अनि त्यहाँदेखि हामी नीति निर्देशन ल्याउँछौँ। त्यसपछि तपाईँहरूको सबै कर्ममा एकरूप अनि हामी गुरुदेव बोल्नुभएको छ। त्यसो भएको हुनाले अब यही आश्रयमा तपाईँहरू बसौँ र अब मान्छे वर्गहरू हामीमा अत्यन्त अनुशासनमा चाहिँ रहनुपर्छ। अघि पनि प्रश्न आएको छ, मानसेवामा शक्ति छ, शक्तिलाई सञ्चय गर्नुको निम्ति, शक्तिलाई प्रयोग गर्नुको निम्ति, सदुपयोग गर्नुको निम्ति हामी विवेकशील चाहिँ गर्नुपर्छ र सम्पूर्ण मान्छेहरू जबसम्म विवेकशील भएर हामी त्यो पाएको शक्तिलाई सदुपयोग गर्न सकेनौँ भने, त्यो दुरुपयोग रूपमा भयो भने त्यो शक्ति आफै डाउन भएर जान्छ। त्यसले गर्दाखेरि शक्तिलाई जान्छ के अरे फुलाउनुको निम्ति, शक्ति दर्जिलो बनाउनुको निम्ति तपाईँ हामी अनुशासन रहनुपर्छ र यहाँनिर हामीलाई कानुन भने पनि, निर्देशिका भने नियम भने पनि हाम्रो सेवा ठाउँ छँदैछ। सेवा ठाउँ नै हो सर्वोपरि तपाईँ हाम्रो केही चिज, कुन चिज खाने हो, कुन चिज नखाने हो, कुन शब्द बोल्ने हो, कुन शब्द नबोल्ने हो, कुन कर्म गर्ने, कुन कर्म नगर्ने, अनि कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने भन्ने कुरा सबै सेवा ठाउँमा उल्लेख छ। महागुरु बोल्नुभएको छ, यहाँ बोल्नुभएको छ, सोधुदेव उहाँ बोल्नुभएको छ, कान्देनाथ बोल्नुभएको छ, महाबुहान बोल्नुभएको छ, महागुरु फालुन्दा बोल्नुभएको छ। हो त्यसले गर्दाखेरि तिनै कुरालाई हामीले अक्षर पालना गऱ्यौँ भने, शिरोधार्य गऱ्यौँ भने हो, अनि हाम्रो कानुन पनि केही हो र विधान पनि केही हो। त्यसले गर्दाखेरि त्यो पक्षमा हामी गएर संस्कारको कर्ममा अब तत्कालीन हामी त्यो पक्षमा जान्छौँ। यही कुरा तपाईँहरू गर्दै अब अन्त्यमा अहिले यहाँ भर्खर सुन्दैछु यहाँको नामावली पनि म कहाँ आएको छ। शक्ति पन्जाको लागि यहाँहरू धेरैजनाले अहिले ट्रेनिङ पनि गर्नुभएको रहेछ। यहाँ कुरो के आएको छ भने अलिकति शक्ति भन्ने विषय चाहिँ हाम्रो किराँत धर्म दर्शनमा मात्र 3 स्टेज छ। मानसेवा सागा, चाङ्दाङ्गेन वरुण मानसेवा सागा हो, अनि मुइगोङसीमा त्यही 3-4 स्टेज मात्रै दर्शनमा। त्यसले गर्दाखेरि मानसेवा सागादेखि चाङ्दाङ्गे वरुण मानसेवा सागा बन्नलाई हामी जन्म पूर्वदेखि मृत्यु पर्यन्त सम्बन्धमा गरिने जति पनि संस्कारहरू छ त्यो संस्कारमा पालन गर्नु। जन्म पूर्वको सापोक चमेनदेखि लिएर हामी मृत्यु पर्यन्तको अन्त्येष्टि कर्मसम्म गर्ने कुनै पनि शुभ विवाह भयो, पञ्चयज्ञ, अष्टयज्ञदेखि लिएर उदौली उपवीका कुराहरू, मागेना चौबेन सेमनको कुराहरू होइन, अनि याङदाङफुङमाको कुराहरू, यी आदि इत्यादिबाट पारङ्गत भइसकेपछि अनि त्यहाँदेखि यो शक्ति पन्जा अनि प्राप्त हुन्छ। जस्तै विद्यार्थीले विद्यालयमा एडमिसन गरेपछि उसले बिस्तारै क लेख्नु सिक्छ, ख लेख्नु सिक्छ, ग लेख्नु सिक्छ, शिक्षकले सिकाउँछ। सिक्दै गएर जब तपाईँको 36वटा क पढिसके पश्चात अनि मात्रा पढ्छ, मात्रादेखि आ पढ्दै बुझ्छ के अरे शिशुदेखि क्लास 1 पढ्दै 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 9 वर्ष, 10 वर्ष, 11 वर्षमा बुझ्छ एसएलसी गर्छ। हो, एसएलसी गरिसकेपछि मात्रै उसले के पाउँछ?
एसएलसी पास गरेको प्रमाणपत्र पाउँछ, त्यो पनि पास गरेको, पास गरेन भने त पाउने कुरा आयो। त्यो शिक्षा नीति हो, त्यो शिक्षा नियम हो। त्यसो भएको हुनाले तर हाम्रो चाहिँ अहिले के सिस्टम आएको छ भन्दाखेरि हामीले यी कति 5 दिन 10 दिन अध्ययन गरेर हामी एसएलसीको प्रमाणपत्र खोज्छौँ। त्यो शिक्षा नियमावलीमा त्यो नमिल्ने कुराहरू हो। त्यसैले गर्दाखेरि अब गुरुदेव र गुरुमाताजीहरूको निर्देशन त्यसले आएको छ कि अब उहाँ यो निशानी हामी स्थापना गरेका छौँ। किराँत सामाजिक मुन्दुम निशानी स्थापना गरिएको छ। यो निशानीमा हेरसिङदेखि तपाईँको जुन के अरे थानसिङसम्म पढिसकेको प्रमाणपत्र हुनु पऱ्यो। पढेर प्रमाणपत्र प्राप्त गर्नु पऱ्यो। प्रमाणपत्र प्राप्त गरेर मात्र भएन, तपाईँको जुन के अरे अब मौखिक र लिखितमा इन्ट्री हुन्छ। त्यतिखेर परीक्षा हुन्छ, त्यतिखेर पनि हामीले त्यसलाई एउटा लोकसेवा अनुसार लोकसेवा जस्तै अब तपाईँहरूको परीक्षा हुन्छ। तपाईँ हाम्रो त्यसपछि भने त्यसबाट पनि पास भयो भने अब सबै कुरा पाइने अब गुरुबाट निर्देशन आदेश भइसकेको छ। त्यसैले गर्दाखेरि हामी आदरणीय सम्पूर्ण मानसेवा गुरुप्रवृत्तिहरू अनि मानसेवा गुरु आमाजीहरू यहाँहरूले के सोच्नु पऱ्यो भन्दाखेरि मैले शक्ति पञ्चा पाउने कि नपाउने भन्नुभन्दा तपाईँहरूले म यो संस्कारमा जन्मपूर्वदेखि मृत्यु पर्यन्तसम्मको संस्कारमा पारङ्गत म हुन सक्छु सक्दिनँ भन्ने कुरामा विशेष तपाईँले ध्यान दिनु, चिन्तन गर्नु। त्यो नि एउटा मानवीय वैज्ञानिक भन्छ त्यो ज्ञानगत कुराहरू हुने हुनाले तपाईँहरू के भनेदेखि त्यस पक्षमा चाहिँ जानुहोस् भन्ने अनुरोध गर्दै त्यसपछि पनि तपाईँ हाम्रो प्राप्त हुने कुरा छ। र अहिले यहाँ हाम्रो सेवासावा अब बुजुर्ग पाण्डुहरूसँग हामी सल्लाह गरेर अलिकति यो शक्ति खान पनि अब गुरुदेव र हाम्रो विषय परेको हुनाले यो अलिक बढ्दै जान्छ र अब हामीबाट हुन्छ। यता माङ सेवासावाबाट हुँदैन। माङ सेवासावा केन्द्रीय कमिटीको हक हित अधिकार भनेको चाहिँ अहिलेसम्म मैले के भने मेरो 2टा संस्था बस्नुपर्ने भएको हुनाले मेरो अभ्यासको कारणले उहाँले मैले जिम्मा दिएको हो। त्यसले गर्दाखेरि अब यो विषय, यो शीर्षक, यो जुन के शक्ति पञ्चा भन्ने जुन एउटा शीर्षक छ, यो विधा छ, यो विधा चाहिँ उता गुरु आश्रममै जान्छ। गुरु आश्रम जान्छ। यहाँहरूले हामी गुरुसँग बसेर क्वेसन बनाउँछौँ र क्वेसन बनाएर तपाईँलाई हामी त्यो क्वेसन राख्छौँ। त्यो क्वेसन राखेर त्यो क्वेसनलाई तपाईँले पक्का पनि पास गर्न सक्नुभयो भने शक्ति पञ्चा तपाईँहरूले एकदम पाउनुहुनेछ। यो कुरामा तपाईँहरू एकदम अध्ययनरत रहनु होला। तपाईँले यो तपाईँले अन्यथा नसोचिदिनु होला। हामीले नदिने रहेछ नपाउने रहेछ भनेर त्यो रिसाउने खुसाउने होइन। र तपाईँहरू अध्ययन गर्दै जानुहोस्, जान्नै बन्नुहोस्। त्यसपछि तपाईँहरूलाई प्राप्त हुन्छ। हामी तपाईँहरूलाई शक्ति पञ्चा दिन्छौँ र शक्ति पञ्चा पाउनुहुन्छ। शक्ति पञ्चा र शक्तिको कुरामा बन्नु सक्नुहुन्छ। तर त्योभन्दा पहिले तपाईँले एकदम जान्ने कोसिस गर्नुहोस्। यो कुरामा तपाईँहरूलाई अब म यही अवगत गराउँदै अब हाम्रो माङ सेवासावा मुजुल पाण्डुङको काम कर्तव्य अधिकार चाहिँ के रह्यो भन्दाखेरि माङ सेवासावा मुजुल पाण्डुङको काम कर्तव्य अधिकार भनेको निष्ठिनबाट पढाएर माङ सेवासावा उत्पादन गर्ने 1 नम्बरमा। 2 नम्बरमा किराँत समय माङ सेवा मुजुल पाण्डुङकोलाई क्रियाशील कसरी गर्ने, क्रियाशील तरिकाले अगाडि कसरी बढ्ने। हाम्रो यो एउटा भवन छ, पहिला मेरै कार्यकालमा बनेको यो भवन अहिलेसम्म जस्तो बनाइयो त्यस्तै बनाइरहेको छ। अब अलिअलि अस्ति हाम्रो बहादुर ठाकुरजीको पालामा अलिअलि डेकोरेसन भएको छ, बाँकी त्यतिकै रहेको छ। यसलाई हामीले वरिपरि पर्खाल लगाएर बारेर एउटा सभा हलको रूपमा हामीले ल्याउने सुरु गर्ने भनेर सुरु गरेको र अहिलेसम्म यो बन्न सकिराखेको छैन। यसलाई कसरी बनाउने त्यसको अध्ययनमा जाने र मुजुल पाण्डुङले अब जिल्ला कमिटी कसरी गर्दै जाने, जिल्ला कमिटीहरूलाई कहाँ पुगेको छैन, कहाँ जिल्ला कमिटी भएको छैन, त्यो जिल्ला कमिटीहरूलाई बनाउँदै जाने। अघि पनि यहाँ प्रसङ्ग आसामबाट आएको छ, यहाँबाट केही पनि नीति जाँदैन, केही पनि निर्देशन आउँदैन भन्ने नाच आएको छ। हो, यसले गर्दाखेरि किराँत साम्यो मुजुल पाण्डुङले निभाउनु पर्ने भूमिका र
काम कर्तव्य अधिकार छ भनेमा उहाँहरूले जिल्ला कमिटी बनाउनु पर्यो, जिल्लाले नीति दिनु पर्यो, निर्देशन दिनु पर्यो, जानु प्रशिक्षण दिनु पर्यो। त्यसपछि उहाँहरूले फेरि हाम्रो यहाँ मैले के पनि आवश्यक महसुस गरेको छु भने जिल्ला कमिटी मात्र होइन, पाल्पाजुङको गाउँ कमिटी पनि यहाँ बनाउनु पर्ने जस्तो मैले महसुस गरेको छु। त्यसलाई राखेर विभिन्न गाविस गाउँपालिकाहरूमा पनि मान्छे वातावरणबाट कमिटी बनाउनु पर्छ कि भन्ने कुरा मैले सोचेको छु। त्यसले गर्दाखेरि यो सायद गुरुदेवबाट पनि त्यो सायद आज्ञा हुन्छ। यसले गर्दाखेरि हाम्रो मानव सेवालाई मजबुत बनाउनुको निम्ति र राम्रो बनाउनुको निम्ति चाहिँ हामीले पाल्पाजुङको पनि स्थापना गरेर पाल्पाजुङकोले अनि सबभन्दा पहिलो कुरो चाहिँ मान्छे भाषा सब्जी पन्जाको लागि चाहिँ त्यो पाल्पाजुङले टुटुके तुम्ल्याङहरूले प्रयोग गर्छन्। उहाँको अनुशासनको बारेमा, उहाँको आचार संहिताको बारेमा चोइस गरेर यो मान्छे भाषा ठिक छ भनेर उहाँले जिल्लामा चाहिँ के अरे सिफारिस अथवा निवेदन गर्छन्। निवेदन गरेपछि जिल्लाले सम्बन्धित निकायमा त्यस व्यक्तिलाई बोलाएर अध्ययन अनुसन्धान गर्छ। त्यसपछि यदि उचित छ भने, योग्य छ भने उहाँले मैले यति मितिमा आएको निवेदन अनुसार मैले निज व्यक्तिलाई सम्बन्धित निकाय बोलाएर मैले अध्ययन अनुसन्धान गराउँदा ठिक ठहरेको हुनाले, उचित ठहरेको हुनाले, योग्य ठहरेको हुनाले मैले उहाँलाई चाहिँ सब्जी पञ्चायत प्रदान गरिनु हुन्थ्यो भनेर केन्द्रमा निवेदन पठाउनुहुन्छ। अब केन्द्रमा निवेदन आउँछ, अब केन्द्रले पनि अनुसन्धान गर्छ। अब केन्द्रले के गर्छ भन्दाखेरि अनि त्यहाँदेखि उसले पढेको कति छ, उसले यो निशानीमा पढेको हो कि होइन, अब नपढेको हो भने उसलाई बढाउने के गर्ने हो, यही कुरामा उहाँले गरेर अनि खानसिंहको जुन के अरे पास गरेको गयो भने खानसिंह पास गरेको प्रमाणपत्र उहाँले प्राप्त हुन्छ। त्यसपछि पनि उहाँले त्यही प्राप्त प्रमाणपत्रको आधारमा सब्जी पञ्चायत फेरि हामी पनि हाम्रोमा पनि उहाँको जुन के अरे लिखित र मौखिकमा जुन के अरे परीक्षा भएपछि पास गर्यो भने अनि त्यहाँदेखि पाउनु मिलेको छ। यसले गर्दाखेरि यस्तो नियमहरू अब बन्दै आउँदैछ। यसले गर्दाखेरि कानुन बनाउने तपाईँ हामी नै हुँदो रहेछौँ। किनभने पहिला विगत दिनहरूमा के भयो भने सबै मान्छे साथीहरू कक्षामा प्रवेश गराइयो। अब म त के भने कोठाभित्र प्रवेश गरेपछि अब सबै ठिक होला भनेर म सबै अब केन्द्रीय बुजुर्ग कानुनमै भर परेँ। त्यसको लागि भरे ब्ल्याकबोर्डमा मैले मुजुङ र मन्त्र लेखेर सार्न लाउँदाखेरि त छैन, ब्ल्याकबोर्डमा त हेर्नुहुन्न होइन। अब मैले लेखेको मुजुङ र मन्त्र त लेख्नुहोस् न कमसेकम, अनि खोइ लेख्नुहुन्न सार्नु भनेको होइन। हामी त गुरु आश्रममा घाँस काट्नु आएको, बस्तु हेर्नु आएको, सब्जी वा दिन्छ अरे जाओ थापेर ल्याऊ भनेर पठाएर आएको मात्रै भन्छ। अब छक्क परियो, छक्कै परियो। अनि त्यसले गर्दाखेरि त अब सब्जी पञ्चायत अब त्यहाँदेखि निकाल्नु मिलेन। उहाँको चाहिँ एउटा भरे माङ्गेना पुलुङको लड्छ कि भन्ने पनि अलिकति डर पनि गयो। अब मर्यादाको क्रम राखेर उहाँहरूलाई अब दिन दिए, तर पढ्नु चाहिँ पढ्यो भनियो, के को पढ्छ छैन, त्यो त आवाज छ हो। यसले गर्दाखेरि अब कानुन कसिएर आएको छ, गुरुआमाको निर्देशन यसरी आएको छ। अब अहिले सायद यो एउटा विद्याको कुराहरू, विद्या आर्जन गर्नलाई एउटा सुरक्षायत पनि चाहिन्छ। त्यसले गर्दाखेरि सायद गुरुआमाले अब उहाँले के कस्तो अब मूल्याङ्कन गर्नुभएको छ, अब अहिले आदेश भएको छैन। यसले हामी प्रतीक्षा गरौँ र हामी एकदम आस्थामा रहौँ, अध्ययन अध्यापन गरौँ र जान्ने बनौँ। र त्यसपछि तपाईँहरूलाई हामी नामावली यहाँनिर आएको छ, नामावली आइसकेको छ, मैले पाइसकेको छु। जो मेरो निकायमा आइसकेको छ। जम्मा तपाईँहरू भनेको 32 जना, 32 जना यहाँहरूको नामावली अहिले जम्मा 56 जना हुनुहुँदो रहेछ। 56 जना हुनुहुँदो रहेछ। ल, तपाईँ 56 जनाको नामावली मलाई प्राप्त भइसकेको छ। अब तपाईँहरू मैले सबै एकसाथ हेरेको छु। सायद परीक्षा दिनु आउने तपाईँ कतिजना हुनुहुन्थ्यो थाहा पनि छ होला। र 56 जनाको नामावली मलाई प्राप्त भएको छ।
तपाईँहरू राम्रो प्रकारले अध्यापन गर्नु हामी हरेस नखाउँ र नआँच्यौँ। हामीले जति पञ्चायत दिएनन् भनेर गुनासो पनि नगरौँ। अब पक्कै पनि मैले गुरुपुराणामा फेरि पनि बिन्ती जारी गरेको थिएँ, तर अब एकछिन अनुसूचना नाटक गर्नु है भन्ने आदेश आएको छ र त्यसले गर्दाखेरि अब यहाँहरू प्रतीक्षामा रहनुहोस्, पक्कै पनि हुन्छ। र अब अन्तिममा हामी मानवसेवा चाबाहरू अति अति अनुशासन रहौँ र संयमता, धैर्यता र सहनशीलता। हामीहरू समुद्र जस्तो भएका छौँ। आज विश्व शान्ति र मानविकताको सन्देश बोकेको छौँ। विश्व शान्ति र मानविकताको सन्देश बोकेपछि शान्ति कहाँबाट जन्मिन्छ भने जड खोज्नु। सायद हामीले जड पत्तो पनि लागिसकेका छ। हो, शान्ति प्राप्त गर्ने जडलाई पत्तो लगाएर अनि त्यस जडलाई हामीले पक्का पनि व्यावहारिक पक्षमा उतारौँ। व्यावहारिक पक्षमा उतारेपछि शान्ति कायम हुन्छ। त्यसपछि विश्वलाई शान्ति हामी दिन सक्छौँ। यो कुरोमा तपाईँहरू हामी लागि परौँ र पक्कै पनि हामी यो महागुरुहरूको सपनालाई पक्का पनि साकार पार्न सक्नेछौँ। र अब यो भाग 8 सामाजिक मुन्दुम थोरै मात्रै प्रकाशन गर्न सफल भएका छौँ। यहाँ धेरै कोसिसपछि मात्रै यो सफल भएको छ। हामीले हेर्दा गरेर यो भाग 8 नवग्रहको छ। यो एउटा नवग्रहको पुस्तक छ। मैले तपाईँलाई अस्ति भनेको थिएँ र नवग्रहको पुस्तक एउटै भएर आउँछ। आँखडा जोगिनको पुस्तक एउटा भएर आउँछ र 2टा पुस्तक आउँछ भनेर मैले यहाँहरूलाई अग्रिम पनि जानकारी गराएको थिएँ। र यो सामाजिक मुन्दुम हामीले प्रकाशन गर्न आफ्नै अफसेट खरिद गरेर हामी तपाईँ सबै एउटा अथक प्रयासले कोसिसले हामीले एउटा 30 लाखमा एउटा जुन चाहिँ के डिजिटल प्रेस ल्याउन सफल भएका छौँ। र यो प्रारम्भिक चरण हो। त्यसले गर्दाखेरि यसले जुन चाहिँ अहिले यो किताब छपाउँदैछ र आज लगभग 100-150वटा मात्रै हामी किताब लेखाउन सफल भएका छौँ। किन भन्दाखेरि धेरै त्यहाँ बनाउनु पर्ने, कहिले के गर्नुपर्ने, के चेन्ज गर्नुपर्ने भएको हुनाले त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिलो चाहिँ प्राथमिक भनेको टाढोबाट आउनुहुने, जस्तो इन्डिया आसामबाट आउनुहुने, ताप्लेजुङबाट, काठमाडौँबाट आउनुहुने मानवसेवा गुरुवर्गज्यूहरूलाई पहिलो प्राथमिक दिने। यहाँ टाढोबाट पाउनुहुने गुरुवर्गज्यूहरूले यो सामाजिक मुन्दुम प्राप्त गर्नको निमित्त यही अफसेट भएको ठाउँ यो थालमुण्ड बोर्डिङदेखि माथिपट्टि त्यही अफसेट छ, प्रेस छ। अब त्यही प्रेसमा गएर तपाईँहरूले आफ्नो नाम इन्ट्री गरेर तपाईँहरूले लाने किनेर। र यहाँ यो प्रकाशन अन्त मेसिन किन्ने सिलसिलामा हामीले के अध्ययन चलाएको थियौँ भने पहिला हामीले 5000 को दरले निकालेको थियौँ। त्यो 5000 निकालेको जम्मा हामीले 38-39 लाख जम्मा गरेका थिएछौँ। त्यो 38-39 लाख चाहिँ एउटा भौतिक निर्माण कार्यमा अभाव परेको बेला पछि गएछ। यो तपाईँहरूलाई एकदम स्पष्ट जानकारी। त्यो यता प्रेस किन्नेतर्फ गएन, त्यसले गर्दाखेरि त्यतापट्टि भौतिक निर्माण पछि गयो। अब गुरुदेवको योजनामा पछि गएपछि हामीले गुरुदेवलाई पैसा माग्न पनि अप्ठ्यारो लाग्यो। यसले गर्दाखेरि अब यता फेरि दोस्रो सेसन हामीले सुरु गऱ्यौँ। दोस्रो सेसन सुरु गर्दाखेरि हामीले मिनी साइजको मेसिन किन्नलाई 30 लाख रुपियाँ परेको छ। जापानिज मेडलको के अरे मेसिनलाई। अनि राजस्व बुझाउनु पर्दो छ 2,90,000 रुपियाँ राजस्व दिँदो रहेछन्। यसले गर्दाखेरि जम्मा 32,90,000 रुपियाँ 33 लाख हो। 33 लाख जस्तो नै त्यो मेसिनको मूल्य पुग्यो राजस्व बुझाउँदाखेरि। हो त्यसो गरेर अरू ब्याट्रीहरू अरू सामानहरू किन्दा भन्दा लगभग 40 लाख रुपियाँ खर्च भएको छ। त्यो कुराहरू तपाईँ हामी सबै सङ्कलन गरेको। र त्यो चाहिँ के छ भन्दाखेरि तपाईँहरूले सबभन्दा पहिलो कुरो पहिला 5,000 रुपियाँ प्रदान गर्नुभएको छ र पछाडि 5,000 रुपियाँ थप्नुभएको छ। हामीले यो अध्ययन चलायौँ कि अब दोस्रो सेसनमा पहिला 5,000 निकाल्नु भएको छ,
फेरि 5,000 रुपियाँ थपेर 10,000 बनाएर हामी तपाईँलाई एउटा एक सेट पुस्तक निःशुल्क हामी प्रदान गर्छौँ र गुरुको सिग्नेचर भएको धन्यवाद पत्र पनि हामी तपाईँलाई प्रदान गर्छौँ भनेर हामीले बोलेको थियौँ। त्यसै हुनाले कतिपयले हामीले 10,000 निकालेको छौँ होला, कसैले बढी पनि निकालेको छौँ होला। यहाँको केही लगानीको रूपमा तपाईँहरूको जुन चाहिँ हामी अभिलेखीकरण पनि गरिदिन्छौँ, 3 पुस्ते पनि हामीले मागेका छौँ। कसैको 20,000 छ, कसैको 30,000 छ, एकजना बराबर कसैको 50,000 छ। त्यसले गर्दाखेरि उहाँको 3 पुस्ते अभिलेखीकरण गर्ने पनि हामीले वचन दिएका छौँ। यो पनि छ। यसले गर्दाखेरि तपाईँहरूले त्यसरी दिनुभएको छ भने त्यो अर्धकटी काट्नुभएको त्यो प्रमाण तपाईँहरूले ल्याउनुहोस्। किनभने यहाँ केमा चाहिँ मलाई प्राप्त भएको छ भने एकजना बराबर सङ्कलन गर्ने व्यक्तिहरूले नाम मात्रै दिनुभएको छ, मलाई लिस्ट मात्रै दिनुभएको छ, नाम लिस्ट। अब कसैले 60,000 उठाउनु भएको छ, कसैले 90,000 उठाउनु भएको छ, कसैले 50,000 उठाउनु भएको छ, कसैले के अरे होइन 1 लाख उठाउनु भएको छ, कसैले 2 लाख। त्यसले गर्दाखेरि अब यसरी भएर एकैचोटि मुष्ट रूपमा आएको छ नाम लिस्टहरू, तर व्यक्तिले कति निकालेको छ भन्ने कुरा मलाई आएको छैन। त्यसैले गर्दाखेरि तपाईँहरूसँग यदि भएको खण्डमा त्यो अर्धकटी तपाईँले प्राप्त गर्नु, अर्धकटी लिएर आउनु होला। त्यसपछि तपाईँहरूले यो एउटा किताब निःशुल्क तपाईँ 10,000 बढी निकाल्नुभएको छ भने यो एउटा किताब तपाईँहरू पाउनुहुन्छ। अब च्यान आउँछ, च्यान पनि एउटा पाउनुहुन्छ, एक सेट भनेर भनेको छ हामीले। त्यसले गर्दाखेरि यो किताब त्यो अफसेट भएको अफिसमा गएर इन्डिया पहिलो नम्बरमा, इन्डियाको आसाम, अनि भुटान, अनि राज्य काठमाडौँ, ताप्लेजुङ, धनकुटा, तेह्रथुमलाई पहिलो प्राथमिक दिएका छौँ। उहाँहरूले तपाईँहरूले किनेर लानुहोला। यही कुरा तपाईँलाई अलग गराउँदै अब समयको पाहुनाले ख्याल गर्नुपर्ने भएको हुनाले आज अहिले प्रमुखले अहिले वस्तु हेर्नु जानुपर्ने अरे ठिकै छ। घाम अस्ताले जुन आउँछ भनिदिएको मैले अघि है, घाम अस्ताले जुन आउँछ जुनमा त्यसो हुनाले अब सम्पूर्ण आदरणीय सब्जीज्यूहरू अनि सब्जी ब्राह्मणज्यूहरू, मान्छे सामाजीहरू, अब सम्पूर्ण यहाँ आज हामी उपस्थित रहेका छौँ। आजको हाम्रो जुन चाहिँ यो ज्ञासम यो मान्छे सामाजिक बाँधुको यो 23औं वार्षिक समारोह कार्यक्रमलाई सफलता भएको छ र अझ सफलता रहोस् र आगामी दिनहरूमा पनि यसरी सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै म फेरि पनि अन्त्यमा गुरुदेव गुरुमाताजीहरूको पवित्र कमलमा साष्टाङ्ग सेवा चढाउँदै दण्डवत सेवा चढाउँदै मेरो 2 शब्द यहाँ गर्न चाहन्छु। हस्त लोके तिहार जय। गरी लोगेन मानसेवा सभा सम्मेलन धर्मसभा संगम तीर प्रसाद खानबाउ अलवने आइमाकन थिमिरे कुनुम येमु आगरासुरांबा तेलुल कल थिमियो कुनसि बम्बा करे आदांबा आदामासी तेकासन अलवने कल थिमि तुमा यातिमा तेलुल गिरिटी कल थिमियो अलु अनि येमले ममा योल को आदामाने तेलुल nga आके मेन्सी कल थिमि चकमेमुवा Kali posting kata, kemudian continue kontribusi adang-adang masih sorman continue, nasi memang taring seka continue yang continue sobat cuma pasti kemana lagi enggak, lumending keli turunlah, alawale, aima continue sunan doni mah jumar lagi, kira-kira aima continue, ani Sobat winging sekai yanti masih anu ending team masih nangkep kita lagi kira-kira continue batung kariba kira-kira muingkung maksimalnya sewa samiti bumi batung kariba kira-kira air makan continue batung kariba tangga re sunan dolima panjung marina hingga lumending telitunu tutur kepsi juga ngadang bau lumending telitunu
टाढा राज्यका फुमाउने सेवाहरू किराँत संयोग सेवा सभा पाण्डुको 23औं वार्षिक उत्सव कार्यक्रमको स्थलबाट किराँत धर्म गुरु माताज्यूहरूमा श्रद्धा भक्ति साथ सेवा अर्पण गर्न चाहन्छु। आज यस कार्यक्रमका सभा अध्यक्षज्यू र मञ्चमा आसीन आजका सम्मानित मनबहादुर सौमावेज्यू, वृद्ध लक्ष्मीनारायण आङ्गुवाङज्यू, तुम सेवा सभा मनप्रसाद फलौज्यू र मङ्सिरु गाउँपालिका वडा नम्बर 5 का परिषद सदस्य दिलरूपा सबेन्हाङ तथा पूर्ण कार्तिडोलीज्यूहरू र मञ्चमा आएपछि किराँत संयोग सेवा सभा पाण्डुका जिल्ला कमिटीका अध्यक्ष लगायत सम्पूर्ण सदस्यगण र किराँत धर्म साहित्य उत्थान सङ्घका पदाधिकारी तथा सदस्यगणहरू, किराँत रङ्सी मङ्गेला सेवाका सदस्य पदाधिकारी तथा सदस्यगणहरू र मङ्गेला समितिका माथा समितिका अध्यक्ष पदाधिकारी लगायत सदस्यगणहरू र उपस्थित यस सभामा उपस्थित हुनुभएका हाम्रा सँगसँगै ओडुमसामा ज्यूहरू र सेवा सामा ज्यूहरू र यस कार्यक्रममा देश विदेशबाट संसार मध्यमबाट हेरिरहने सुनिरहने हाम्रो सेवा सभा भक्तजन मित्रहरूलाई म यो कार्यक्रमको यो नेपालबाट नेपालको यो मङ्सिरबाट यहाँलाई पनि म सेवाहरू टक्राउन चाहन्छु। मित्रहरू, आज हामी किराँत संयोग सेवा सभा पाण्डुको 23औं वार्षिक उत्सवको कुरो लिइराखेका छौँ। तर हामी 23 वर्ष मात्रै पुगेको छैन, हामीले काम गर्दै ल्याएको यहाँलाई अलिकता जानकारी गराउन चाहन्छु। 2036 सालभन्दा पहिला महागुरु फल्गु नन्दले आफ्नै तरिकाले सञ्चालन गर्दै ल्याउनु भयो। त्यस पछाडि वर्तमान गुरुको जन्म भयो र गुरुज्यूले पनि आफ्नै तरिकाले 2034 सालसम्म अवैधानिक तरिकाले यो किराँत धर्मलाई सञ्चालन गर्दै ल्याउनु भएको थियो। 2036 सालमा किराँत धर्म साहित्य उत्थान सङ्घ राज्यमा दर्ता भयो गुरुकै अध्यक्षतामा। त्योभन्दा पहिला राजद्रोहीको रूपमा राज्यले हेरिरहेको अवस्था थियो। त्यसैले अन्डरग्राउन्ड थियो र बल्ल 2036 सालमा चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घ भनेर दर्ता गर्नु सफल भयो। त्यहाँदेखि हामी आजकता खुल्ला रूपमा आयौँ र त्यसो गर्दै गर्दै दुःख सुख गर्दै कति नै कुराहरू आयो सेवा सभालाई कार्यकर्तालाई र त्यसो गर्दै पनि गुरुज्यूले किराँत धर्म गुरुज्यूले 2036 सालदेखि 34 सालदेखि किराँत धर्मको आवाज उठाउँदै ल्याउनु भएको थियो। त यो आजको 10 वर्ष अगाडि नेपाल सरकारको राष्ट्रिय जनगणनामा हामीले 4थो स्थानमा किराँत धर्म लेखाउन हामी सफल भएका छौँ।
यो तपाईँ हाम्रो दुःखले हो। यो दुःख गरेकोले हामीले त्यो सफल भएको छ। र हामीले नगरेको होइन, गरेछौँ। जस्तो तरिकाले भए पनि जानेर नजानेर दुःख गरेर सुख गरेर के गरेर बनाइ खाएर कुटै खाएर या बन्दै खाएर झेल कसेर हामीले यो स्थानमा ल्याइपुर्याउने तपाईँ हाम्रो जिम्मेवारी हामीले नै गरेको। अरूको कोही आएर पनि गरेको छैन। तपाईँ हामीले दुःख गरेका छौँ। अब तपाईँलाई म के भन्नु चाहन्छु भने सेवा मित्रहरूलाई दुईटा अधिकार तपाईँहरूले आफैले प्रयोग गर्नुभएको छ। त्यो किनभने देशको अवस्था नै त्यो छ। एउटा सेवालाई आराउने तुतुके तुम्याहाङमा चाहिन्छ। तर तुम्याहाङलाई पनि सिकाउनु पर्ने, तुम्याहाङमालाई सिकाउनु पर्ने, सेवाको काम चाहिँ आफैले गर्नुपर्ने। यो काम तपाईँहरूको डबल परेको छ। तपाईँ जानुहोस्, अब यो नयाँ कुरो हामी जान्दैनौँ, जे गरिदिनु जे त्यही गर भनेर भनिदिनुहुन्छ। अनि तपाईँहरू त्यो दुइटै काम तपाईँहरूको काममा आयो। त्यस कारणले तपाईँले दुःखको हरेक भयो पिँदा पनि आफै लिनु पर्ने, लसोप्ने आफै, गोला पनि आफै काटेर ल्याउनु पर्ने, आफै त्यो सामान पनि बनाउनु पर्ने। जान्दैन नि त, होइन? त्यो तुम्याङ बुढापाका छ नि त, उनीहरूले पनि जान्दैन। खालि सुँगुर कुखुरा काट्नु त्यता मात्र सिपालु छ त्यहाँ, अरूमा जे हाम्रो उसमा त छैन। तर त्यो पनि सिकाउनु पर्यो। त्यसैले गुरुज्यूले तुम्याङ भेला पनि गराउनु पर्छ, प्रशिक्षण दिनुपर्छ भनेर नीति ल्याउनु भएको छ। हिजो गएको अब त्यो गुरुआमाको मङ्गेनामा हामीले 2 दिन प्रशिक्षण भयो, गुरुले गर्नुभयो। फेरि पनि यो 22-23 गते चाहिँ फेरि गर्नुपर्छ, तुम्याङ भेला गराउनु है भनेर निर्देशन भएको छ। अब यो हुँदै जाने। त्यस कारणले मित्रहरू अब हरेक हुन्छ, काम गर्दै लाँदाखेरि हरेक हुन्छ। सिटुकमा, मिटुकमा, निगाटुकमा, डेटुकमा हरेक गर्नु थुप्रै कुराहरू निस्किन्छन्। के निस्किन्छ हरेक नखानु त, हरेक नखानु। हामी जो पर्छ त्यो टाँदै लैजाने हो। अहिले 3औं यो सेवाको पछि गठन गरेको। त्योभन्दा पहिला त गुरुले डाइरेक्ट सञ्चालन गर्नुभएको। अनि आधिकारिक संस्थाको रूपमा अब यो 54 सालतिर मात्रै अब यो गठित भयो। अनि यो क्षेत्रमा आइपुग्नु भएको छ, आइपुगेका छौँ। हामी सफल भएको छौँ। हाम्रो अगाडि अब 10 वर्ष पुग्यो, फेरि पनि राज्यले जनगणनाको अब नीति ल्याएको छ। अब त्यसमा चाहिँ आफू त लेख्ने नै भयो, अरू लेखाउने कसरी हो त्यो भूमिकामा तपाईँ हामी जानुपर्छ। सेवाहरू कार्यकर्ता जानुपर्छ। मैले अघि नै कार्तिक डोलीजीले अघि नै भनिसक्नुभयो, म भनिदिनु के गर्नुपर्छ भन्ने कुरो भनिसक्नु भएको छ। म भनिनँ। त्यस कारणले त्यो कुरो बुझौँ। र अहिले 4थो स्थानमा छौँ भने अब नभए पनि पहिलो नभए पनि दोस्रो चाहिँ हुनुपर्छ भन्ने कुरा छ। अब हाम्रो इलाम जिल्लाको अध्यक्षहरू पनि आउनुभएको छ। यहाँ इलाममा पनि दोस्रो पहिल्यै छ। अहिले चाहिँ फर्स्टमा निस्किने हो इलाममा। त्यसरी नै मरौँ पास छ, त्यसरी नै स्थान अरू अकडेमी जाँदैछ। र हामी धेरै प्रगतिमा आएको छौँ। र मित्रहरू यो अब कर्म गर्नको कुराहरू आयो। हाम्रो विदेशका हाम्रो धेरै गुनासोहरू पनि पकाउनु भयो अर्जुन लिङ्गमजीले। र यस्तै नयाँ होइन, यो पुरानो कुरो हो। यो अब यो सृष्टि भए पहिला यही धर्मले भोगेको थियो, यही धर्मले राज्य गरेको थियो, यही सन्धि मुन्धुमले देश संसार सञ्चालन गरेको थियो। तर लोभ भयो, फेरि उत्थान गर्न आइपुगेको छ। त्यसले गर्दाखेरि हाम्रो आसाममा या इन्डियामा
धेरै दुखित भएको छ, अरू देशमा पनि दुःख भएको छ। र अहिले आसाममा इन्डियामा मात्रै 7-8वटा माघे मधु दर्ता भएको छ यो देशमा। नेपालमा जम्मा 83वटा जम्मा दर्ता भएको छ। र अहिले राज्यमा मात्रै दर्ता गरेर यहाँ दर्ता नगरी सञ्चालन गरेको धेरै माघे मधु छ। काठमाडौँमा छ, यही दमकको त्यो भिसी मन्दिर त्यसरी नै छ। र कहाँ त्यसरी नै सञ्चालन भइराखेको छ। र त्यसो गर्दाखेरि हाम्रो 200 अगाडि नाग्छन्। अहिले 90वटा, अब महावीरको पालामा 7वटा दर्ता भएको छ, निर्माण भएको छ। अब यसरी नै हाम्रो प्रगतिमा हामी उठिसकेका छौँ। यो मागले खोलेको बाटो हो, यो कतै पनि हामी अप्ठ्यारो पर्दैन। हुनु त अब बिचमा हिँड्दै जान्छ, ठोकिन्छ, के हुन्छ अथवा हुन्छ, त्यो अप्ठ्यारो मान्नु पर्छ। गुरुको साथमा म बसेको 43 वर्ष भयो। म यही काम गरिराखेँ र आपत्ति छैन। जस्तो अप्ठ्यारो कुराहरू पनि आपत्ति हुँदैन। अघि हाम्रो लिङ्गमजीले मुन्डुम नि जानेको थिएन, के पनि जाने, कसो जान्ने हो, के जान्ने, यस्तो कुरो त हामी भोगेर आइसकेका छौँ। हामी पनि जन्मसिद्ध अब जोगी होइन। हामी पनि कुखुरा सुँगुर काटेर अब जोगमा आएको। र अरू कुरो होइन, मेरोमा पनि मेरो घरको घटना एउटा भन्छु। मकैको नेवाङ्गी चाहिँ कुनै पुजारी पनि ल्याएनौँ। ओ पहिल्यै चलाइरहेको मङ्गेपाले ल्याएको रिसायो मात्रै, यत्रै फेदमा निस्किन्छ र निस्किन्छ, म आफै गर्छु भनेर मकै भाँचेर ल्याएर लडाइदिएँ। त्यो तुङसाममा लडाएर यसो फर्काइदिएँ, अनि पोलेर खाएर कि फेदमा चाहिँ निस्किन के भयो। तर अब 3 साल हुँदैछ होइन। गुरुआमाले पो सोधेको, गुरुआमा म त यस्तै मात्रै गर्छु त, म यहाँ भएकेको पनि पुजारी देख्छु भनेपछि मात्रै लगाउन सुरु गरेँ। अब यहाँ माघीमा म सदैव खटिरहन्छु, सेवा गरिरहन्छु। अनि त के गर्नु पर्यो, घरको त सेवा के पूजा गरिन। अनि एक दिन बिमारी भयो, यो घरमा चाहिँ गर्नुपर्छ भन्नु होइन। गुरु म त माथि नै सेवा गरिरहन्छु र हुन्छ कि भन्नु होइन। आफ्नो जन्म गराएको चाहिँ भाग दिनुपर्छ हो भन्नुभयो। अनि पो सालसालै सेवा गर्नु सुरु गर्नु, त्यो हो। अब सालैमा सुरु गर्ने। अब आफ्नो जन्म घराहरू जो हेरिदिनु पर्यो पुजारीहरूले। अनि सेवा गराउनुपर्छ, के गर्नुपर्छ, हरेक गर्नुपर्छ। बारबेर गर्दाखेरि हाम्रो धेरै रक्षा हुन्छ। अब सत्य गुरुहरू सबभन्दा पहिला जो के चाहिँ म अनुरोध गर्छु भने, अब अर्काको सेवामा जाँदा मात्रै त भएन। परिवार पेटले पाल्ने, कसो पाल्ने, आफै के पालिने, कसो गरिने। अनि तर अलिकता यो गणित जोग्न हेर्ने नि, गणित ज्योतिष गणित पनि सिक्नुपर्छ। त्यसले चाहिँ 1 पैसा आइरहन्छ। म काठमाडौँमा हाम्रो यहाँ मनमाया र हाम्रो ओछामा लौटी के बहु सरिता उहाँहरू म सुन्दैछु। उहाँ अब मनमाया जेजीको श्रीमती, म जेजीको श्रीमती हुँ भन्दै ओ सरिता अब उहाँ पढा लेखा शिक्षक मास्टर पनि भन्नु। अनि म यस्तो भन्दैन, ऊ समाजको सेवाको लागि लागिपर्नु भएको छ। त्यसो हो। त्यस कारणले आएपछि बिचमा काम गर्दै लाँदाखेरि हरेक अप्ठ्यारो कुराहरू आइरहेको छ, त्यसले ठुलो मान्नु हुँदैन। त्यस कारणले यही नै भन्छु। र गुरुको निर्देशन, गुरुआमाको निर्देशन। अब हाम्रो लिङ्गमजीलाई एउटा के सुनाउँछु भने, यो परको हाम्रो माबोमा काजमा नगु मेरो साइनोले काका पढ्थ्यो। अब अलिअलि यसो सेवा सावा फाफा फुफु गर्दै यो कुसाल सेवा मात्रै जाने गर्छ।
एउटा किनिबाले गौडा लिनुपर्छ भन्छ लु लिन्छु। अब गौडा दान गर्ने मुन्डु के हो थाहा छैन, त्यही कुशल सेवाबाट त्यो कुरो बुझ्दैन। अब गाई त ताले ल यसरी त सत्य सम्झिनुपर्छ, हुन्छ माफी दिन्छ मन्दिरले, नजानेको कुरो माफी दिन्छ ल यसरी पनि हुन्छ अटाउँपछि। तर अब सिकिसकेको छ, तर फेरि त्यो काम नगर्नु। सिकिसकेपछि पनि आफ्नो हात उठ्छ है अटाउँछ, फेरि अध्यक्षले चाहिँ यो पो भन्यो यसै पो गर्ने हो नलाग्नु है। र अटाउँछ यही नै भन्छु। र तपाईँहरू उपस्थित हुनुभयो र आउनुभयो, तपाईँहरूको आज अब सेवा साहबको वार्षिक उत्सवलाई एकदम खुसी साथ अब उपस्थित भएर कुरो सुन्नुभयो, राम्रो तरिकाले कहाँ चलमल नगरिकन सुनिरहनु भएको छ। यो अवश्य धेरैजनाले बुझिसक्नु भएको छ। हाम्रो एकजना हाम्रो सन्तानको उत्साहले हामीले सम्मान गरेका छौँ होइन। यसरी नै भोलि गएर तपाईँ पनि सम्मानको क्षेत्रमा आइपुग्नुपर्छ। यही नै भन्दै आज यो हाम्रो सेवा सभा 5 रुपको सधैँ प्रगतिको उन्नति रहोस् भन्ने शुभकामना दिँदै म आफ्ना कुरा यही राख्दै यहाँबाट बिदा दिए। सेवा रहो है, सेवा जरी गरे आइबा कन्ति केवल तुम तलेबा तु केसी गरुला सुनाउनु भनेमा हिमायो यामन गरी गरे तो हिनको अग्रे के आदमा से हलो बजाने कन्ति मेरे तुम ये लो आगे राजुरामवा केन्द्र मिला कन आइमा कन्ति के नामान तगी उन्नति किलेगा समा संसार सबमा भइहाली मिल्दै जिम्माले लागेका एकेरिके अनि कन तिमीले लागि अब तुम्बा याङा याङिका आखेर केली तिम्रो दिने पान्दाउ खर्च पुरै क्लबटेन पाना किरिके आर्थिक प्रतिवेदन हेमा अनि यमावाल जुल हलो भनेको कन तिमीले आया बेला 300 छाप्नु नि हो सुनादुन तुम्हारा इतिहासन टोकिङ गर्न सुनादुन तुम्हारा लागि गा गिरासले मान्छे वासाम दुन पान्दुमुगा याङदेमा तुतु सँगै गरुन सभा प्रकाश सावजना जंगन केलेपुन बताए खबर दिएन मागे शिवानु सर्वप्रथम त मैले अघि नै सम्बोधन गरिसकेको छु। समयको कमीलाई मध्यनजर गर्दै यो प्रतिवेदनमा हजुर समक्ष राख्न चाहन्छु। विशेष गरेर क्या समय मान्छे जुन पाण्डुको यो वर्षमा कतिसम्म प्रगति गरे भन्ने सम्बन्धमा यहाँ उन्नति प्रगति हामीले हजुरको हातमा यो दिइसकेका छौँ। त्यसैले यो वार्षिक रूपमा यो आफ्नो प्रतिवेदन हामीले प्रस्तुत गर्दै आएको छौँ र कतिपय अब सेवा समितिहरूले र जिल्लाबाट पाउने देश विदेशबाट आउनु भएको सेवा समितिहरूले हरेक लामा मान्छेहरूको पार्टीमा सहयोग गर्दै आउनु भएको छ र त्यसरी नै वार्षिक हाम्रो सेवामा निरन्तर हजुरको सहयोगले हामीले यसरी कार्यक्रम सम्पन्न गरिरहेकै छौँ र यो वर्षमा मान्छेहरूसँग उनीहरू पाण्डुले जुन गरेको यो आय व्यय के छ भन्दाखेरि धेरै कामहरू
गर्नु त गर्दै आएको छु। तर यो वर्षमा चाहिँ के भयो भन्दाखेरि यो विशेष यो कोभिडको कारणले गर्दाखेरि हाम्रो यो कार्यक्रमहरू एकदमै दीर्घ रहेको छ। कार्यक्रमहरू हामीले गर्न सकिँदैन। बेसी यो कोभिडको कारणले गर्दाखेरि विभिन्न ठाउँमा हामीले यो आयोजना गरेका थियौँ, त्यो हामीले चलाउन सकेका छैनौँ। र धेरै छ तपाईँसँग समय रहेछ भने हामी अन्तर्क्रिया बहस गर्नुपर्छ। आज लगभग सम्मान मिलेछन् भने तपाईँ हामी बस्नुपर्छ। यहाँ मैले छोटकारीमा लेखेको यो प्रतिवेदन हजुरहरू समक्ष म राख्न चाहन्छु। यो अघिल्लो वर्ष तपाईँको 2077 सालको यो 22औं वार्षिक सेवामा चाहिँ तपाईँको आयतर्फ कति रहेको छ भने यो यो 5औं महाधिवेशनबाट आएको रकम 2,05,100। यो 22औं यहाँ 5औं भएछ 22औं वार्षिक सेवामा आएको रकम चाहिँ 2,05,100 भएको थियो। र विविध अभिनन्दन शीर्षक हामीले अभिनन्दन चढाउने भनेर एउटा निर्णय गरेको थियौँ। त्यो शीर्षकबाट 31,000 आएको थियो। जम्मा 2,37,100 तपाईँको आएको थियो। र त्यस बेला अब व्यायतर्फ गुरु गुटियामा भेटे 12,500 र 22औं वार्षिक श्रमिक सेवा कार्यक्रमको सेवा खर्च 1,91,746 र अभिनन्दन कार्यक्रम यो चढाउने भनेर हामीले निर्णय गऱ्यौँ। तर त्यो अभिनन्दन पत्र सका हामीले यो के अरे मान भेटी चढाएका थियौँ। 19,000 29,000 अनि सम्मान पत्र भेटीसहित तपाईँको 19,000 रहेको थियो। जम्मा 2,52,246 गएको छ। अनि बिचमा हामीले यो मुबेवा सेवा मा चाहिँ कार्तिकमा हामीले सेवा गर्दाखेरि जम्मा त्यो सेवामा उठेको रकम अब कोभिडले गर्दाखेरि सेवा सालहरू भेला हुन सकेन। 2077 सालमा 16 मुबेवा सेवा जम्मा भएको रकम 1,03,060। अब जम्मा ब्याज रकम 13,77 त्यही कार्यक्रमको ब्याज मुबेवा सेवाको ब्याज 1,03,760 र रसिद खर्च 4,566 र जम्मा 1,08,326 त्यही आय भएको थियो। यति आय भएको थियो। र हामीलाई दुईवटा सेवा गरी जम्मा दुईवटा सेवा गरी कति भने त्यस बेला चाहिँ अब एकदमै कोभिडले गर्दाखेरि मान्छे पनि आएन र गुरुज्यू पुराना उपस्थित थियो। लगभग हामीलाई 20,700 रुपियाँ घाटा भएको छ। 20,700 रुपियाँ सेवा सभाको घाटा भएको छ। र यसरी नै धेरै कुरा गर्नु छ। यो वार्षिक
सेवा र यो जुन उभौली सेवाको यो मात्रै मैले आर्थिक प्रतिवेदन तयार गरेको छु र तपाईँहरूसँग धेरै कुराकानी गर्नु छ सेवा साथीहरूसँग बसेर होइन। अब यो आर्थिक बारेमा धेरै कुरा गर्नु छ, या धेरै कुराहरू उठेको छ। अब यो हामीले भवन बनाइरहेको छौँ। यो भवन अब यहाँ गुरुजी ड्रामा बस्तीमा हामीले बनाइसकेका छौँ। अब यो चाहिँ तपाईँको अब हामीले आर्थिक नीति ठ्याक्कै लागू गरेका छौँ। यो आजभन्दा 1 वर्ष अगाडि ठ्याक्कै त्यो आर्थिक नीति लागू गरेको लगभग अब 1-2 महिना पछाडि लकडाउन भएको, त्यस पछाडि ठप्प रहेको छ। प्रत्येक सेवा सामानलाई तपाईँको यो भवन निर्माणको लागि निकालेर यो भवन बनाउने भन्ने निर्णय लिएको। अब त्यो पनि काम हुन सकेन। अब यो चाहिँ यो जुन ग्राममा बस्ने र अतिथि मञ्च हामीले बनाएको चाहिँ तपाईँको अब हङकङबाट हाम्रो दुर्लभ सरले बोल्नु भएको थियो। 10 लाख रुपियाँ हामी सहयोग गर्छौँ र यो भवन तपाईँले बनाउनु भनेर भन्नुभएको थियो। तर मैले यो 8 लाख रुपियाँ लगभग अब ऋण काटेर मैले बनाएँ। तर अब उताबाट पनि पैसा आइदिएन। अब अहिलेसम्म पैसा आएको 3 लाख रुपियाँ आएको छ। मैले ब्याजी काटेर यो बनाएको। अब यो तपाईँको हामीले अहिले ऋण पनि त्यसमा गरिएको छ र अहिले यो ऋणलाई थोरै भए पनि यो अब प्रत्येक कार्ड वितरण गर्ने भने एउटा प्रत्येक कार्डबाट थोरै पैसा रकम उठ्दै गले अब यो मर्मत र ऋणहरू छिराइँदैछ। अब यस्ता अब कुराहरू छन्। अब सम्पूर्ण सेवा सामाजिकहरूले यो जुन हामीले अहिले प्रत्येक वेतन गर्ने एउटा नीति ल्याएको छौँ। यहाँ चाहिँ तपाईँहरू जसरी पनि नसुक्नु होला। यो परिचय कार्ड मात्रै होइन, परिचय कार्ड र प्रमाणपत्र अनि त्यहाँदेखि एउटा अभिलेख पुस्तिका संसारभरिमा सेवा सामाजिक कति छन् भन्ने एउटा पत्रिका त्यसले प्रमाणित गर्ने एउटा अभिलेख पुस्तिका हामीले निकाल्न तयार गरेका छौँ। अहिलेसम्म तपाईँको वन सेवा सेवाहरूले तपाईँको अब जुन यो आइडेन्टिटी कार्ड फार्म भएको लगभग अब 300-350देखि माथि कता पुग्दैछ। अब यत्रो 1500 सेवा सेवाहरू छौँ हामी हराइरहेका छौँ होइन। त्यसले गर्दाखेरि यो तत्कालै छुट्टिनु भएको छ भने तपाईँहरू नछुट्टिनु होला। यो एकदमै यो अभिलेख पुस्तिका निस्केरै छोड्छ। यसमा चाहिँ तपाईँहरू नछुट्टिनु होला भन्ने म आग्रह गर्दछु। र अझै पनि अब सेवा सामाजिकहरूलाई चित्त बुझेन भने, यो आर्थिक सम्बन्धी चित्त बुझेन भने तपाईँहरू कार्यालयमा बस्नुहोस् है। अब कुरा राख्न सक्नुहुन्छ। जुन शीर्षकमा आयो भयो, कुन शीर्षकमा रकम आयो, कुन शीर्षकमा खर्च भयो, ती भएका कुराहरू छ। त्यो सब तपाईँ हामी बसेर एउटा आफूलाई पेसा नलागेको कुराहरू राख्न सक्नुहुन्छ। सकेसम्म तपाईँहरू अब समय मिल्छ भने भोलि एक दिन बसेर हामी छलफल गरौँला भन्दै मैले यो अब आर्थिक प्रतिवेदनलाई मैले यही नै राख्न चाहेँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा Tolsing kontinyo tolsing mumba kire kadang marang masih alurok ani kontinyo agen yang dia agennya tujuh kote kira arthik प्रतिवेदन kira समय मानसी वासावा मुजुल पांडुमुगा yang dinga tutu sandan walum sabar प्रकाश पवादिना नंबारे युक्त सुरंगा एगिरी के kontinyo tolsing mumba adang masih अलवानी आनी को नाम का तिंगेरन कसम आगे रासुदान का इरेको फाइन चलूँगा अलवानी
कन थिमे आइन अनि किरा समयो मांसेवा सभा मुजुलुम पामुमरेन नेसुम सिएका युङसिङ तमनामनो तमरेन चोबन सेवा थिमेरेन उन्येमु या कसमु आगेरा जुरुलांगा पान्तुमुपा पान बुकुलता केजोले angga kon thimio kuisiando ayo dare kon thimi raton taton ken yemu aken kon niat mai bale supale nagana pansewa sulaha iklaha nagana megamen tirian charla kio adanga sire seka kini adangiba sanapa punsa kiri ke tenjum lari nimana migi kele nina migi biri babanga sikum nima choki continue na lambana sing nama togi aima konani kira samyo mangsewa saba muzokuri pandumuren nesum siye panyo tamiren tulen sewa timiren nasing chomarea kubi semar lagi enggak uji coba bata kira samyo Mangsiwa saba muzolong pandunga yamdumiga tosorimba ikirike kon tiniwa pangan sawa ikirike kon tiniwa tumindanga utu sangani warin saba birbadur amla alambanga ini tulu maado kudos kira sampai mangsiwa saba muzolong pandunga देशन स्थापना दिवस तथा वार्षिक चलन सेवा कार्यक्रमलाई औपचारिक रूपमा समाप्ति गरिदिनुमा यस कार्यक्रमका सभाध्यक्ष तुतु सम्मेलन सभा बिमारी अन्यमा हार्दिक अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालक व्यासबाट बिदा हुन चाहन्छु सम्पूर्णमा रुम्यादिन सेवाको सेवाहरू भन्दै म बिदा मान्न चाहन्छु सेवाहरू आज किरात समय पंचवा सावा मुझे पाकिंगो देशों आर्थिक कम्युनी सेवा को प्रमुख अतिथि किरातों अंशी मंगना सेवा समिति का अध्यक्ष श्री देव सिंह यंगजी विशेष आज हाम्रो तुम सेवा सभा मन प्रसाद फुलम हाम्रो विशेष अतिथि जो मानसेबुङ गाउँपालिका परिषद सदस्य हाम्रा पूर्णा कार्की डोलीज्यू माया गुप्ता लक्ष्मीनारायण आङ्गुहङज्यू भारत असम भारत जलपाइगुडीबाट नेतृत्व गरेर आउनुहुने अर्जुन लिङ्गमज्यू हाम्रो इलाम जिल्लाका पत्रकार अथवा सचिव मेरो भतिजो ध्रुव भतिजोज्यू अनि आजका सम्मानित हाम्रो शक्ति गुरु पूर्व केन्द्रीय सदस्य मंगसिर केन्द्र सदस्य हाल मरण जिल्लाका अध्यक्ष श्री मानबहादुर सम्बन्धीज्यू अनि यहाँ जति पनि सङ्घ संस्थाका समिति किरात धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष सदस्यज्यूहरू किरात धर्म किरात संयोग नालीफुवा बुजुर्ग पाँचुङका अध्यक्ष सदस्यज्यूहरू हामेन्दिङमा बजुङका अध्यक्ष सदस्यज्यूहरू लगायत साक्टिङगेन
मुजुलुङ पाण्डुम्बोका अध्यक्ष सदस्यज्यूहरू, माग सेवा खङ समितिका अध्यक्ष सदस्यज्यूहरू, र अब हाम्रो हानकुटा किराँत समेत मङ्सेवा सभा पाण्डुम्बो हानकुटाका जिल्ला अध्यक्ष हाम्रो रुस्तम हजुमज्यू, किराँत समेत मङ्सेवा सभा मुजुलुङ पाण्डुम्बो मरङका आजका सम्मानित मानबहादुर सम्बन्धीज्यू, किराँत समेत मङ्सेवा सभा झापा जिल्लाका स्वाङमीमा धनबहादुर शेर्माज्यू, अनि किराँत समेत मङ्सेवा सभा काठमाडौँ थुम पाण्डुम्बो नेवालाका अध्यक्ष हरि भगयालज्यू लगायत अब यहाँ सम्पूर्ण किराँत समेत मङ्सेवा सभाको 23औं वार्षिक समेत सेवामा उपस्थित हुनुहुने हाम्रो शक्ति गुरु आमा, मैले मान्नुपर्ने बुबा आमा दिदीहरूमाथि म सेवाहरू भन्न चाहन्छु। र अब समय पनि छोटो भएकोले गर्दा म भनेको चाहिँ अहिले एकछिन हाम्रो मङ्सेवा सभा अध्यक्ष हङकङ जानुभएको हुनाले यो हाम्रो 23औं वार्षिक समेत सेवालाई औपचारिक गर्नुको लागि मात्रै म यो बसेको हो। त्यसैले गर्दाखेरि अब सम्पूर्ण यो मङ्सेवा सभाको विषय त अब एक दुई दिनमा हाम्रो सेवा सभा अध्यक्षज्यू नै आएर भन्नुहुन्छ होला, तर एउटा कुरो म सेवा सभा आतङ्कमाहरूमा म केसम्म चाहिँ भन्छु भने म चाहिँ अलिकति गुरु निजी आश्रमभित्रैमा अलिकति परेको हुनाले गुरु आमाले भन्नुभयो, हिजो अस्ति हामी निम्तोमा जाँदाखेरि मानसेवा सभाको महिने दिने वहाँ जगतुम्बाबी आके सल्लाह दिने भनेर भन्नुभएको छ। त्यो दिन अब जिल्लाबाट पाल्नुभएका गुरुजीहरूमा म यो जानकारी गराउँछु। र साथै यो के छ भने अब 11 भएका हाम्रो सेवा सभाहरूमा यो गुरु जन्मस्थल भागौटीमा यो 23 गतेदेखि 27सम्म सेवा सरासरी हुने भएकोले इच्छुक हुने मात्रै नभएर तपाईँ हामी सेवा सभा चाहिँ सबै त्यहाँ लाग्नुपर्ने। अब कोही कतिको ठाउँमा पुगेको पनि छैन होला, कोही पुगेको भए पनि हामी सेवा सभाको त्यो जिम्मेवारी हो, यो गर्नै पर्छौँ। अब त्यसो भन्दै अब जिल्लाबाट पनि निकै अब के कुराहरू आयो त्यो भन्नु पनि अहिले हाम्रो पुजारी फलम गुरुसँग अहिले तत्काल पर गएर नीति बस्नुपर्ने भएकोले अब यसमा हामी अब राष्ट्र अन्तर्राष्ट्रिय रूपमा अब सबै ठाउँबाट पुजारी सचिवमा आएर हाम्रो यो 2077 सालको 23औं हाम्रो वार्षिक समेत सेवाले कति अब आफ्नो जिम्मेवारी आफ्नो विभागले लिएर तपाईँहरूले अब सम्पन्न गर्नुभएको र आज यो हाम्रो 23औं स्थापना दिवस सेवालाई समर्पण भएर सकिएको हामी म घोषणा गर्दछु। सेवा उपस्थित सम्पूर्ण महानुभावहरू, औपचारिक रूपमा आजको यो कार्यक्रम सभाको सदनवासीको रूपमा सबैलाई जानकारी गराउँदै निर्माण सेवाको लागि तयारी राखिनु हुन अनुरोध गर्दै म सङ्केत गर्न चाहन्छु।
प्रति सम्पूर्णमा गर्दै नगर्न Handsome Samyo! Handsome Samyo! Handsome Samyo! Sawin Kirar! Sawin Kirar! Sawin Kirar! Very good. आदरणीय तमाम दर्शक महानुभावहरू किराँत साम्यवाङ सेवा सभा मुजलुङ पाञ्चम्बोको 23औं स्थापना दिवसको कार्यक्रमको प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका तमाम दर्शक महानुभावप्रति हामी धेरै धेरै धन्यवाद भन्दै भर्चुअल कनेक्टिङ किराँत हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद भन्दै यस्तै कार्यक्रमहरूको लाइभ हामी ल्याउने जमर्को गर्दै बिदा हुन चाहन्छु। सेवा